चाहिँ के भइदियो भन्दाखेरि एकदम चलिरहेको बेलामा चाहिँ ऊ रेस्टमा बस्न पर्यो। म त रुने भन्दा पनि मेरो त्यो धेरै कुरा सोच्ने बानी छ होइन, अब त्यो धेरै कुरा सोचेर मान्छे एकदमै डिपली गहिराइमा पुगेपछि चाहिँ मान्छेले चाहिँ रुन पनि सक्दैन, त्यो पनि त्यो रियाक्ट पनि गर्न सक्दैन वास्तवमा चाहिँ होइन। धेरै नै मान्छेलाई चोट परिसके पछाडि मान्छेले भेट्दाखेरि चाहिँ कस्तो रुँदा पनि नरुने होइन, कस्तो कठोर मनको भन्छ होइन, तर मान्छेले त्यो फिल गर्छ होला जसलाई परेको छ उसले होइन। तर धेरै नै पीडा परिसके पछाडि चाहिँ हतपत आँसु नझर्ने, रुन नसक्ने त्यस्तो हुन्छ कि, मलाई चाहिँ त्यस्तो पनि हुन्थ्यो। र मैले चाहिँ जिन्दगीमा गीत यसरी प्रोफेसनली आए पनि नआए पनि स्वरले यस्तो धोका दिन्छ भन्ने चाहिँ मैले सोचेको थिएन होइन। झन् अब बाहिर जुन यसरी फ्ल्यास भइसके पछाडि जाँदाखेरि चाहिँ धेरै गाह्रो भयो सुरुमा चाहिँ, अनि पछि चाहिँ अनि मैले विगतदेखि नै मेरो बच्चादेखिकै सबै त्यो लेभल मैले सम्झेँ क्या होइन। अनि म त यसरी आएको हो, यस्तो हो, यो नहुँदा पनि हिजो जिन्दगी चलेकै थियो भन्ने हरेक हिसाबले मन बुझाउने। अन्तिममा त मान्छेले मन नबुझाइकन त सुख छैन नि त। अनि तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। अर्को कुरा, दर्शकहरूले हाम्रो अजु दिदीसँग त्यो दाज्नु चाहिँ त्यो चाहिँ मलाई दिनुभएको एउटा के भन्ने होइन, एउटा आशीर्वाद एउटा माया हो है। मेरो पनि म्युजिकमा धेरै राम्रो भइरहेको थियो, मिडिया कर्मीजीहरूले नि एकदम राम्रो सपोर्ट गरिराख्नु भएको थियो। बिचमा मेरै आवाजमा समस्या पनि आयो र आइरहेको भए त हुन्थ्यो, बोलिरहेको गफ दिइरहेको भए त हुन्थ्यो होइन, तर अब गीतहरू केही नआइसके पछाडि अब के बोल्ने भन्ने कुराहरू भएर अनि म आफ्नै व्यक्तिगत जीवनमा नै अलिकति हराएको जस्तै भयो भनौँ। यस्तो हो, फुल्ली रिकभर त अहिले पनि छैन होइन, तर के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ पहिलाकै क्वालिटीको स्वरलाई वेट गर्दाखेरि चाहिँ यत्रो लामो ग्याप भएको हो होइन, तर छोटो छोटो टेक लिएर त्यसलाई मिलाउँदै काम चलाउ गर्ने हो भने चाहिँ अहिलेसम्म त्यो चार वर्ष बिचमा कुनै दिन पनि गाउनै नमिल्ने भन्ने त भएको थिएन होइन। राम्रै सकेसम्म राम्रै गरौँ होइन, अपेक्षा पनि दर्शकहरूले त्यही खालको गर्नुभएको छ नि त, अनि त्यही भएर मैले त्यही स्वर आउँछ कि भनेर वेट गर्दा गर्दै यति लामो समय लम्बेको हो कि। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्, धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। वाइबी च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते भन्न चाहन्छु र यो चिसो मौसमको न्यानो अभिवाद। धेरै लामो समय पछाडिको यो भेट हो होइन, पूर्णिमाजीलाई पनि अब लङ टाइम पछाडि नै हाम्रो मिडियामा देखिरहेको छौँ यसरी होइन। अब यो पर्खाइलाई भनौँ होइन, बिचको यो समयलाई भनौँ, धेरैले त पूर्णिमा पलायन भइन् विदेश पनि भन्ने प्रश्न आएको थियो। सर्वप्रथम सुरुवात यही अलिकति भनौँ न होइन कुराबाट स्टार्ट गरौँ न। होइन, मेरो आवाजमा समस्या थियो होइन, अब धेरैजनालाई थाहा पनि भइसक्यो यो कुरा। विदेश त बिचमा एक दुईचोटि आउने जाने त भएको हो, तर त्यो काम गर्ने हिसाबले बस्ने हिसाबले त गइएन, कार्यक्रमकै हिसाबले गइयो। त्यही त अब तपाईँ बाहिर भइराख्दाखेरि भनौँ न होइन, अब मिडियामा नआइदिँदाखेरि चाहिँ धेरैजनाले क्या, अब मिडिया कर्मीदेखि लिएर साङ्गीतिक क्षेत्रमा हुनुभएको हजुर टचमा नहुनुभएको भनौँ न, धेरैले त पूर्णिमा बाहिरै बस्न थालिसकिन् अहिले, नेपालमा हुनु न पनि भन्ने कुरा आयो, तपाईँले कतिको सुन्नुभयो यो कुरा चाहिँ? मैले त त्यस्तो धेरै सुनिनँ है भएको कुरा, तर बाहिर चाहिँ अब रहरले पनि गइँदैन, गइयो भने पनि होइन, अब रहर जसलाई पनि आफ्नै देशमा बसौँ के गरौँ हुन्छ होइन। अब मेरो पनि म्युजिकमा धेरै राम्रो भइरहेको थियो, मिडिया कर्मीजीहरूले नि एकदम राम्रो सपोर्ट गरिराख्नु भएको थियो। अब बिचमा मेरै आवाजमा समस्या पनि आयो र आइरहेको भए त हुन्थ्यो, बोलिरहेको गफ दिइरहेको भए त हुन्थ्यो होइन, तर अब गीतहरू केही नआइसके पछाडि अब के बोल्ने भन्ने कुराहरू भएर अनि म आफ्नै व्यक्तिगत जीवनमा नै अलिकति
हराएको जस्तै भयो भनौँ न मिडियामा नआएपछि. हजुर, त्यो त अब एकाएक बिलाउँदाखेरि भनौँ हराउँदाखेरि भनौँ होइन, अब तपाईँ त एउटा हाइपमा हुनुहुन्थ्यो नि होइन, जुन समयमा हामीले पनि हेर्थ्यौँ त्यो इन्टरभ्यूहरू फलो गऱ्यौँ भने चाहिँ हरेक कुरा के सासानो कुरादेखि लिएर सबै कुरा चाहिँ तपाईँको मिडियामा आइरहेको थियो, त्यति माया गर्ने सबैले होइन. त्यसरी अब मिडियासँग आफू कन्ट्याक्टमा नबस्दाखेरि चाहिँ कतिको गाह्रो हुन्थ्यो त्यो स्टेज अलिकति सम्झौँ न, कसैले पनि लाइमलाइटमा परिसकेको मान्छेले अलिकति डिममा बस्दाखेरि धेरै गाह्रो हुन्छ क्या, कस्तो थियो तपाईँको समय चाहिँ? सुरुमा चाहिँ जे कुरा पनि यो कुरा मात्र होइन, हरेक कुराहरू सुरुमा बानी बार्न गाह्रो हुन्छ होइन. मलाई पनि सुरुमा चाहिँ अब एक्कासी आफ्नो व्यक्तिगत जीवनबाट मिडियामा जाँदाखेरि पनि त्यस्तै गाह्रो भएको थियो होइन. एकदम छ्याप्छ्याप्ती जताततै छाउँदाखेरि पनि कस्तो आफूले ह्यान्डल गर्न नसकेका जस्तो कस्तो कस्तो गाह्रो हुने होइन, अब कोसँग कसरी बोल्ने होला, एकदम नर्भस फिल हुने त्यस्तो हुन्थ्यो होइन. त्यो त हुन त अहिले पनि छ, त्यो बेला एकदमै धेरै नै हुन्थ्यो कि मलाई. अनि पछि अब त्यो पेसामा चाहिँ एकदम निरन्तर काम गर्न सक्ने अलिकति सक्षम अलिक सक्षम भइसके पछाडि चाहिँ फेरि त्यहाँबाट बाध्यताले बाहिर निस्किनु पर्दाखेरि चाहिँ सुरुमा त फेरि गाह्रै हुन्छ. त्यो पनि जे कुरा पनि अप एन्ड डाउन हुँदाखेरि सुरुमा चाहिँ गाह्रो हुन्छ, मलाई नै गाह्रो भयो. हजुर, त्यो त अब हामीले सुनेसम्म हामीले बुझेसम्म होइन, पछिल्लो इन्टरभ्यू फलो गर्ने हो भने चाहिँ तपाईँको भोकल कर्डमा अलिकति समस्या फाटिएको भन्ने कुरा आएको थियो होइन. अब त्यो चाहिँ अब भने चाहिँ प्रायः जस्तो हामीले सुनेअनुसार सिङ्गरहरूको प्रायः जस्तोको भइराख्दो रहेछ होइन, भएको पनि देखेका छौँ धेरैले होइन. आफूमै त्यही पर्दाखेरि चाहिँ होइन के कस्तो गाह्रो हुँदो रहेछ र कतिको चाहिँ होइन त्यहाँबाट ओभरकम हुन कति टाइम लाग्यो हजुरलाई? यस्तो हो, फुल्ली रिकभर त अहिले पनि छैन होइन. तर के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ पहिलाकै क्वालिटीको स्वरलाई वेट गर्दाखेरि चाहिँ यत्रो लामो ग्याप भएको हो होइन. तर छोटो छोटो टेक लिएर त्यसलाई मिलाउँदै काम चलाउ गर्ने हो भने चाहिँ अहिलेसम्म त्यो चार वर्ष बिचमा कुनै दिन पनि गाउनै नमिल्ने भन्ने त भएको थिएन होइन. राम्रै सकेसम्म राम्रै गरौँ होइन, अपेक्षा पनि दर्शकहरूले त्यही खालको गर्नुभएको छ नि त. अनि त्यही भएर मैले त्यही स्वर आउँछ कि भनेर वेट गर्दा गर्दै यति लामो समय लम्बिएको हो कि खासमा चाहिँ. अब यो भोकल कर्ड एक्चुअलीमा होइन यो तपाईँको भन्ने फाटिएको भनौँ न यही भनिएको छ होइन, यो भनेको चाहिँ खासमा के रहेछ होइन, अब अलिकति डक्टरको टर्म्सहरू हाम्रो अडियन्सलाई थाहा नहुनसक्छ होइन, के कस्तो हामीले चाहिँ अब भनौँ न रिक्वायरमेन्टहरू के कस्तो चाहिँ हामीले गरिराख्नु पर्दो रहेछ, एडभाइस सजेसनहरू चाहिँ? सजेसन त के भन्ने, अब मैले होइन म आफैलाई नै परेको एउटा समस्या हो यो, जो कोहीलाई नै पर्छ, दोहोरी गाउने आधुनिक गाउने हरेक खालको गायक गायिकालाई पर्छ, मलाई नै पऱ्यो. एकदम नर्मल कुरा हो. इस्यु चाहिँ के भइदियो भन्दाखेरि एकदम चलिरहेको बेलामा चाहिँ ऊ रेस्टमा बस्न पऱ्यो भन्ने मात्रै कुरा त हो नि, फरक होइन. त्यति ठुलो इस्यु चाहिँ ठुलो त्यस्तो रोगै त्यस्तो चाहिँ होइन केही पनि. यो त्यो त अब तपाईँको अघि पनि भन्नुभयो एकदमै चलेको बेलामा यसरी रेस्ट लिनु पऱ्यो होइन, पक्कै पनि अब आफूले केही गर्छु भनेर हिँडिसके पछाडि होइन यसैलाई नै आफ्नो कर्म धर्म मानिसक्नु भए पछाडि होइन, यसरी जब डक्टरले तपाईँलाई एउटा सजेसन दिनुभयो भोकल कर्ड च्यातिएको छ होइन फाटिएको छ तपाईँ रेस्ट लिनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको फर्स्ट रियाक्सन कस्तो थियो र कसरी आफूले आफूलाई सम्हाल्नु भयो तपाईँले सुन्दाखेरि चाहिँ? यस्तो मैले चाहिँ जिन्दगीमा गीत यसरी प्रोफेसनली आए पनि नआए पनि स्वरले यस्तो धोका दिन्छ भन्ने चाहिँ मैले सोचेको थिएन होइन. झन् अब बाहिर जुन यसरी फ्ल्यास भइसके पछाडि जाँदाखेरि चाहिँ धेरै गाह्रो भयो सुरुमा चाहिँ. अनि पछि चाहिँ अनि मैले विगतदेखि नै मेरो बच्चादेखिकै सबै त्यो लेभल मैले सम्झेँ क्या होइन. अनि म त यसरी आएको हो यस्तो हो यो नहुँदा पनि हिजो जिन्दगी चलेकै थियो भन्ने हरेक हिसाबले मन बुझाउने. अन्तिममा त मान्छेले मन नबुझाइकन त सुख छैन नि त. अनि त्यही भएर मैले त्यो कुराहरू सम्झेपछि मैले फेरि छ सात महिना एक वर्षसम्म चाहिँ धेरै नै गाह्रो भयो होइन. अनि त्यस पछाडि चाहिँ अनि म आफूलाई चाहिँ आफूले आफूलाई जित्नुपर्छ होइन, सबैभन्दा गाह्रो संसारमा भनेको नै आफूलाई जित्नु हो होइन. अरूले आफूले आफूसँग हारिसके पछाडि सयजना आएर सम्झाए पनि उसले जिन्दगी सकाइ छाड्छ होइन. मैले चाहिँ त्यो सोचेँ, त्यो सोच लिएर अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ फेरि रिकभर भए जस्तो मेन्टल्ली पनि होइन, यो शारीरिक हिसाबले मात्र होइन कि मानसिक हिसाबले पनि फेरि रिकभर हुँदै गए जस्तो मलाई त्यस्तो भएको छ. जे होस् राम्रो भएको छ. हजुर, त्यो समयमा चाहिँ होइन अब अलिकति हातमा कामहरू तपाईँको त अब जस्तै भन्छ नि तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि पनि तपाईँको पछिल्ला गीतहरू सुन्दाखेरि पनि सबैले भन्नुहुन्छ क्या एउटा एकदमै उज्यालो तारा होइन, एकदमै साङ्गीतिक क्षेत्रमा केही गर्न सक्ने एकजना सानो बहिनी हुनुहुन्छ, सानै हुनुहुन्छ नि तपाईँ होइन. अब अन्जु पन्त जस्तै गीत गाउने होइन एकदमै अग्रज गायिका उहाँ पनि होइन, उहाँकै लेभलको तपाईँलाई एउटा गायिका भनेर चिनिरहेखि होइन तपाईँलाई धेरै अफरहरू आएको थियो होला, तर घाँटेको कारणले हातबाट चिप्रिँदाखेरि चाहिँ कतिको चित्त दुख्थ्यो र कतिको रुनुहुन्थ्यो एकान्तमा? म त रुने भन्दा पनि मेरो त्यो धेरै कुरा सोच्ने बानी छ होइन. अब त्यो धेरै कुरा सोचेर मान्छे एकदमै डिपली गहिराईमा पुगेपछि चाहिँ मान्छेले चाहिँ रुन पनि सक्दैन.
त्यो पनि त्यो रियाक्ट पनि गर्न सक्दैन वास्तवमा चाहिँ होइन. धेरै नै मान्छेलाई चोट परिसके पछाडि मान्छेले भेट्दाखेरि चाहिँ कस्तो रुँदा पनि नरुने होइन, कस्तो कठोर मनको भन्छ होइन. तर मान्छेले त्यो फिल गर्छ होला जसलाई परेको छ उसले होइन. तर धेरै नै पीडा परिसके पछाडि चाहिँ हतपत आँसु नझर्ने, रुन नसक्ने त्यस्तो हुन्छ कि. मलाई चाहिँ त्यस्तो पनि हुन्थ्यो. र अर्को कुरा, दर्शकहरूले हाम्रो अञ्जुदीसँग त्यो दाज्नु चाहिँ त्यो चाहिँ मलाई दिनुभएको एउटा के भन्ने होइन, एउटा आशीर्वाद एउटा माया हो होइन. उहाँसँग त मैले त कहिल्यै पनि, उहाँ त हाम्रो एउटा साङ्गीतिक क्षेत्रको हाम्रो लागि त एउटा अग्रज व्यक्तित्व होइन. गीत सङ्गीतमा हरेक हिसाबको अध्ययन ज्ञान हरेक चिजहरू उहाँहरूसँग प्रशस्त छ होइन. हामीले त उहाँलाई जस्ट पछ्याउँदै मात्रै आएको हो. यति फरक हो कि उहाँको गीत चाहिँ धेरै मैले प्र्याक्टिस गरेँ, त्यो गर्दाखेरि उहाँसँग म्याच हुन गयो. उहाँको ठाउँमा अरू कुनै गायिकाको मैले धेरै गीत प्र्याक्टिस गरेको, फेरि उहाँको जस्तो जस्तै हुनु त स्वाभाविकै हो नि त. जस्तो अब हामी पूर्वतिर गयौँ भने केही समय त्यता बस्यौँ भने त्यतै टोन आउनु त्यो स्वाभाविकै हो नि त. पश्चिम जाँदा, सुदूरपश्चिम जाँदाखेरि त्यहाँ केही समय बिताएर आयो भने हाम्रो फेरि त्यस्तै जसरी टोन बस्न जान्छ होइन. त्यो भनेको यो हुने नै कुरा हो, जो कोहीमा पनि यो लागु हुन्छ होइन. र अर्को कुरा भनेको चाहिँ हामीमा त्यो अध्ययन ज्ञान भनेको केही पनि छैन. यहाँ जस्ट टोनलाई मात्रै मन पराइदिनु भएको छ होइन. सिक्न त हामीले बल्ल सुरु गरेको, अब सिक्ने हो. सिक्दै प्रयोग गर्दै होइन, गीतमा सङ्गीतमा टेक्निकल कुराहरू सुरुमा त मलाई अझ कतै केही पनि थाहा थिएन होइन. त्यो हुँदाखेरि धेरै गाह्रो हुन्थ्यो होइन. अब हरेक हिसाबले उहाँहरूसँग दाँच्न त मिल्दैन, तर उहाँलाई पछ्याउँदै आउँदाखेरि त्यो खालको एउटा उपनाम दिनुभयो, त्यो खालको माया दिनुभयो, त्यसमा त म खुसी नै छु. हजुर, त्यो त अब रेस्ट लिँदाखेरि पनि होइन, गाह्रो त बहुत एकदम गाह्रो हुन्छ. तपाईँमा एउटा हामीले भनौँ न एउटा सिम्पल शालीन गायिका भनेर धेरै चिनेको छौँ हामीले होइन. त्यस्तै हिसाबले धेरैसँग कुरा सेयर पनि गर्नु हुँदैन होला मेरो विचारमा चाहिँ. अब राम्ररी चिन्न पाएको छ, इन्ट्रोभर्ट टाइपको हुन्छ जस्तो लाग्यो होइन. त्यो टाइममा चाहिँ अलिकति मान्छेहरूलाई, त्यस्तो टाइपको मान्छेलाई चाहिँ अलिकति डिप्रेसनको समस्या हुने भनिन्छ होइन. तपाईँले पनि भन्नुभयो अलिक टाइम ले, अलिक रेस्ट ले, मैले पनि होइन स्वर फर्किन्छ कि भनेर याद गर्नुभयो. डिप्रेसन जस्तो केही कुराहरूमा भोग्नु पऱ्यो कि परेन, कहिलेकाहीँ चाहिँ अब आफ्नो जिन्दगी नै के चाहिँ रहेछ र भनेर कहिले दिक्क फिल हुन्थ्यो नि त्यो तपाईँलाई. हुन्थ्यो, त्यो त्यस्तो हुन्थ्यो, हदैसम्म हुन्थ्यो मलाई होइन. तर मैले चाहिँ कहिल्यै पनि सेयर भनेको कसैलाई पनि गरिनँ होइन. गर्दाखेरि पनि यो त नदेखिने हो नि त मान्छेलाई चाहिँ. अब कि काटेको ठुलै चोट छ भने ओहो यसलाई यस्तो परेछ भन्ने हुन्छ, कि क्यान्सरै लाग्न पऱ्यो, कि मृगलै फेल हुन पऱ्यो, कि त्यस्तै ठुलो केही रोग लाग्न पऱ्यो होइन. अलिक डेन्जरै रोगहरू लाग्यो भने चाहिँ ओहो यसलाई यस्तो खत्तमै भारेछ भन्ने हुन्छ. तर यो चिज मानसिक समस्या भनेको जो कोहीको पनि कस्तो हुन्छ भने धमिराले काठलाई चाहिँ भित्रभित्रै खाएर खोक्रो बना जस्तो होइन, अनि लास्टमा त्यो ढल्ल मात्रै बाँकी हुन्छ कि, त्यस्तो बनाउँछ. यो चाहिँ क्यान्सर भन्दा पनि, यो मानसिक समस्या चाहिँ क्यान्सर भन्दा पनि एकदमै ठुलो, जति पनि अहिलेसम्मको ठुलो रोग छ त्योभन्दा बढी ठुलो रोग हो कि होइन. यसले चाहिँ त्यो चिजहरूलाई त बरु उपचार गर्न सकिन्छ होला होइन. यो चिजलाई चाहिँ देख्यो भने ओहो फलानलाई यस्तो भएछ, ल उपचार गरिदिनु पऱ्यो, रकम उठाउनु पऱ्यो, यस्तो कुरा हुन्छ नि त होइन. यो चिजलाई त बाहिरबाट हेर्दा सबै ठिकठाक छ, खाइरहेको छ, मोटै छ, हेर्दाखेरि होइन राम्रै छ, शरीर सग्लै छ भन्ने हुन्छ. के गर्नु पऱ्यो भन्ने हुन्छ कि. मेन समस्या नै त्यही हो, नदेखिने एउटा अदृश्य समस्या हो कि त्यो चाहिँ, मानसिक समस्या चाहिँ. कतिको चाहिँ तपाईँको फ्यामिली होइन, कतिको चाहिँ साथीहरूबाट तपाईँले सपोर्ट पाउनुभयो यो टाइममा चाहिँ. अलिकति सपोर्ट धेरै भयो भने अलिक छिटो ओभरकम हुन्छ भनिन्छ नि, कतिको सपोर्ट पाउनु. सपोर्ट त उहाँहरूको हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ होइन. जति पनि मेरो आसपासमा हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, एकदम थोरै हुनुहुन्छ तर जे होस् बुझ्ने हुनुहुन्छ. तर त्योभन्दा पहिला आफूले आफ्नो मनसँग हारेको छ भने उहाँहरूले सम्झाएर फेरि केही पनि काम लाग्दैन है. अब मैले चाहिँ हारिसकेँ, अब मलाई कसैले सम्झाएर मलाई कसैको बोली नै सुन्न मन नलाग्ने भइसक्यो भनेपछि त हुन्छ नि. कसैलाई मलाई कसैले बोलेकै सुन्न मन छैन रे ल होइन होइन होइन. एउटा उदाहरणको लागि, आफ्नो मनले हारेछ भने होइन, आफन्तले सम्झाए पनि, जजले सम्झाए पनि होइन, उसले बुझ्नै खोज्दैन, त्यो मनमै राख्न खोज्दैन भने त ऊ त जान्छ नि त. त्यही भएर जे भन्नु आफ्नो लागि सर्वस्व आफै हो. जस हामी खुसी पनि छौँ, कमब्याक पनि भइसकेको छ तपाईँको होइन. हामीले फुल्ली रूपमा अहिले चाहिँ मेन्टली पनि एकदमै तपाईँलाई होइन हामीले स्ट्रङ पनि देखिरहेको छौँ र एक्टिभ पनि देखिरहेको छौँ. खुसी लाग्यो तपाईँ देखेर आज है. अलिकति पुरानो कुराहरू पनि दोहोऱ्याउँ न अलिकति. पूर्णिमालाई चाहिँ पूर्णिमा भनेर चिनाएको गीत अलिकति सम्झौँ न, अलिकति ब्याकग्राउन्डमा जाउँ न तपाईँको. मेरो चाहिँ अब रियालिटी यस्तो छ, गीतले भन्दा पनि मलाई चाहिँ लाइभ यसरी गाएर इन्टरभ्यूको थ्रुबाट नै मलाई चाहिँ धेरैले चिनेको, त्यसपछि चाहिँ मैले गीत गाएको हो होइन. अनि मलाई यही गीतले नै म आउट भएको, यसैले चिनाएको भन्ने त होइन कि. तर आइसके पछाडि कुन गीतले चाहिँ बढी चाहिँ दर्शकले रुचाउनु भयो भन्ने गीतहरू चाहिँ एक दुईवटा छ होइन.
अलिकति अब मिल्छ भने चाहिँ अब अहिले भोकलमा अलिकति भर्खरै मात्र पनि निको हुनु भएको छ, निको हुँदै हुनुहुन्छ भन न, फुल्ली हुनुहुन्न होइन, मिल्छ भने चाहिँ ठ्याक्क हजुरको लेभल कस्तो हुन्छ, अब कस्तो सक्नुहुन्छ गरिदिनुहोस् न अलिकति। हजुर, मिडियामा आइसके पछाडि चाहिँ एउटा तत्कालै गीत गर्दाखेरि चाहिँ त्यो धेरै राम्रो भ्यू गएको थियो होइन, भ्युज गएको थियो, अनि त्यो गीत चाहिँ हाम्रो आदरणीय लोक गायक तथा सङ्गीतकार आदरणीय दाई चेतन गोदामे दाईको हो होइन, त्यो गीत चाहिँ एकदम कति मिलियन गएको छ अहिले त मैले ठ्याक्कै थाहा छैन होइन, तर धेरैले मन पराउनु भयो तिम्रो एउटा झुटले भन्ने, त्यो थोरै गुनगुनाउन चाहन्छु, र अर्को एउटा पनि छ फुल भन्नु जिन्दगीलाई, यही गुनगुनाउन चाहन्छु एकदमै, त्यो चाहिँ एकदमै हाई स्केलमा छ होइन, अहिले चाहिँ म एकदमै लो स्केलमा गाउन चाहन्छु। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। थ्याङ्क यू, थ्याङ्क यू सो मच। त्यही त पहिलाकै कुरा सम्झेर पहिलाकै गीतहरू एकदम स्मरण गर्दा एकदम खुसी पनि लाग्दो रहेछ। पूर्णिमाजीलाई चाहिँ कति खुसी लाग्छ पहिला गीतहरू हेर्दाखेरि, पहिलाको भिडियोहरू हेर्दाखेरि, आफ्नो इन्टरभ्यूहरू सुन्दाखेरि? यही हो मेरो लागि चाहिँ, अब सम्पत्ति भनौँ, धन सम्पत्ति जे जस्तो होइन भने पनि त्यही हो, अब यसलाई चाहिँ अब आजीवन आफूले गरेको केही कुरा छ भनेर कसैले सोध्यो भने ठ्याक्क त्यो खोलेर देखाउन होइन, आफूले पनि हेर्न, त्यो चाहिँ एउटा जति पनि त्यो युट्युबमा छ मेरो गीतहरू त्यो सबै मेरो चाहिँ एउटा इन्डाइरेक्टली एउटा असल सम्पत्ति जस्तै हो कि होइन, कसैले एउटा केही सोच्छ तिमी के हो भने पनि मैले संसारको जुनसुकै कुनामा गएर पनि त्यो चिजहरू देखाउन सक्छु, आइडेन्टिटी भनौँ होइन, अनि एकदम खुसी लाग्छ। अब अरू अब धन सम्पत्ति भन्ने कुराहरू त आउने जाने भइरहन्छ होइन, भोलि पनि आउला, हिजो पनि आएको थियो होइन, जाने आउने त्यो चाहिँ क्रम चलिरहन्छ, त्यो भएन भने फेरि मान्छेले स्ट्रगल पनि गर्दैन फेरि होइन, पुगेपछि मान्छेले गर्दैन नि त, फेरि नराम्रोतिर मात्रै सोध्छन् नि त, त्यही भएर यो अप्स एन्ड डाउन चाहिँ मान्छेको लाइफमा धेरै जरुरत छ। हजुर, त्यही त अब हजुरले ठ्याक्कै धन सम्पत्ति कुरा गर्नुभयो होइन, अघि पनि भनिरहनु भएको थियो, अलिकति देश विदेश पनि जानुभयो तपाईँ कन्सर्टहरूको लागि, गीत गाउनको लागि होइन, अलिकति अनुभव सुनौँ न कस्तो रह्यो तपाईँको विदेशमा जाँदाखेरि चाहिँ, एज अब नेपालमा चाहिँ पूर्णिमा लामा भनेर चिनिराख्दाखेरि विदेशमा पाएको माया कस्तो हुँदो रहेछ? अलिक फरक नै हुन्छ, यो चाहिँ मैले भन्दा पनि अब मभन्दा अलि अग्रज व्यक्तित्व अग्रज गायक गायिकाज्यूहरूले अझै फिल गर्नुभयो होला होइन, अब उहाँहरूलाई अझै राम्रोसँग थाहा छ यो विषयमा होइन, म चाहिँ दुई चारवटा देशभन्दा गइनँ, जान पनि परिस्थितिले त्यस्तै भयो होइन, तर नेपालमा जति नेपालीले नेपाली कलाकारलाई माया दर्शाउँछ त्यसको धेरै गुणा चाहिँ कि त्यस्तै प्यारो हुन्छ कि, त्यो गाई गाईको मात्र नभएर कुनै एउटा लेबरै काममा जाँदाखेरि पनि एउटा नेपाली देख्दाखेरि पनि कस्तो हो तिमी नेपाली भन्ने हुन्छ होइन, एकदम यहाँ नबोल्ने मान्छे नि त्यहाँ कति मिठो मिठो बोल्ने होइन, सँगै हिँड्ने डुल्ने काम गर्ने के छ कस्तो छ सबै हुन्छ होइन, अनि त्यही हिसाबले हामी कलाकारलाई पनि त्यस्तै माया हुन्छ कि, धेरै माया हुन्छ, एयरपोर्टसम्म लिन आउने, त्यहाँबाट लगेर कहाँ के व्यवस्था गर्ने, त्यसमा पनि धेरै खर्च हुन्छ नि त, धेरै चिजहरू त्यहाँ नगरिकन त व्यवस्था नमिलाइकन त त्यतिकै जान सजिलो छैन नि त, हामी कलाकारलाई त गयो बस्यो गीत गाए आयो सजिलो छ नि त होइन, उहाँहरूले त्यस्तो त्यो चाहिँ त्यो नै माया हो कि खासमा, हरेक चिजको व्यवस्थापन गरेर त्यहाँसम्म लगेर होइन, भिजा प्रोसेसिङदेखि लिएर त्यो गर्नु नै धेरै, उहाँ यदि नेपालमा होस् या बाहिर जहाँसुकै पनि नेपाली कलाकारलाई माया गर्ने प्रोग्राम अर्गनाइज गर्ने नै भइदिनु भएन भने हाम्रो त केही अस्तित्वै छैन, सही कुरा हो होइन। अब धादिङ गल्छिकी हाम्रो पूर्णिमाजी होइन, काठमाडौँ आएर स्ट्रगल गर्नुभयो, दिदी बहिनीको सपोर्टहरू पनि पाउनु त भयो होइन, मिना दिदी पनि हुनुहुन्छ यही फिल्डमा, हजुरको दाईहरू पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो र अब भनौँ न चिनिसकेपछिको माया भनौँ न अलिकति सम्झौँ न कतिको गाह्रो पहिला आउँदाखेरि यस्तो, मलाई चाहिँ किन पनि मलाई अहिले त्यति दुःख लाग्दैन भन्दाखेरिमा, मैले जति गर्नुपर्ने हो स्ट्रगल, पहिला पहिलाको गायक गायिकाहरूले जति स्ट्रगल गर्नुहुन्थ्यो त्यो रेसियोमा चाहिँ मैले एकदमै कम गरेको थिएँ कि, त्यो चाहिँ अब म हो मैले राम्रै गरेको थिएँ किन भएन भन्ने त्यो घमण्ड ममा छँदै छैन, किन छैन भन्दाखेरि हाम्रो गाउँठाउँमा अब सङ्गीतको शिक्षा भन्ने कुरो छैन है, खालि पढे पनि त्यही त्यही त्यो जति नेपाल सरकारले जतिवटा बुक दिन्छ त्यही हो, त्यो आए नि नआए नि अब त्यति त्यो होइन, अब त्यत्रो म्याथ इङ्ग्लिसमा गरेको त्यो दुई तिन पेज लामो हिसाब अहिलेसम्म कुनै पनि ठाउँमा काम लागेको छैन, खालि त्यही हो कसको दिमाग कति रहेछ भनेर जाँच्ने मात्रै हो होइन,
तर वास्तवमा चाहिँ मान्छेलाई गीत गाउने मान्छेलाई एउटा गीत सङ्गीतकै शिक्षा होइन बच्चैदेखि के त्यो हुन्थ्यो भने चाहिँ अब मैले पनि केही जाने चाहिँ बुझेछु भन्थ्यो होला घमण्डको साथ होइन अब त्यस्तो त्यस्तो विषय पढियो होइन अब बल्ल तल्ल पास गरियो गीत सङ्गीतमा रुचि आफूलाई एकतिर अब त्यो व्यवस्था केही पनि छैन होइन न घरबाट गर्न सक्ने अवस्था छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ ममा त्यस्तो धेरै नलेजहरू केही पनि छैन होइन अनि यहाँ आएर पनि यहाँसम्म आउन बस्न केही समय बस्न दिदीले हरेक कुराहरू व्यवस्था गरिदिनु भयो त्यहाँ पनि दुःख हुने कुरो भएन दुई चारजनालाई उहाँले चिनाइदिइसक्नु भएको थियो दुई चारजना सङ्गीतकारसँग भेटाइदिइसक्नु भएको थियो दुई चारवटा गीत त त्यो भाइरल हुनुभन्दा अगाडि पनि मैले गाइसकेको थिएँ होइन पछि पनि त्यो भाइरलै नभए पनि अब बिस्तारै गर्दै जाने भन्ने हामी दिदीबहिनीको सरसल्लाह चाहिँ थियो होइन अनि एक्कासी त्यो भएपछि त अहिले जुन यो भाइरल भन्ने जुन छ नि त्यो भएपछि चाहिँ अब कति त्यसको अब त्यसको पनि एउटा राम्रो र नराम्रो हुन्छ होइन हरेक संसारमा हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ होइन अब मैले चाहिँ यसलाई सकारात्मक रूपले लिएँ किनकि मेरो त जीवन नै उकासी हो नि त होइन अनि त्यस्तो भइसके पछाडि मलाई एकपछि अर्को अफर कामको अफर आउन थालेपछि त खोइ त स्ट्रगल भन्ने त्यस्तो धेरै त्यस्तो त्यो जुन पहिलाको गायक गायिकाजीहरूले गर्नुहुन्थ्यो त्यो त छैन नि त भएन नि त त्यही भएर मेरो स्ट्रगल भनेको अब हो कि एकदम एकदम अब कमब्याक गरिसके पछाडि अब कति हुन्छ के हुन्छ आफै दुःख पनि गर्नु पऱ्यो आउँदै पनि छ होला सायद अवसरहरू भनेको त हामी भोलि मर्दैछौँ भने आजसम्म पनि सिक्दा सिक्दै होइन दुःख गर्दा गर्दै हो जिन्दगी अन्त्य हुने नै हरेक सिक्दा सिक्दै हो त्यही त अब कमब्याक भइसके पछाडि धेरै अवसरहरू पनि आइरहेको छ होला तपाईँलाई होइन अब कमब्याक सँगसँगै धेरै गीतहरू पनि आउँछ होला नि बजारमा रेकर्डिङ गरेर त देखिरहेको थियो आउँछ त्योभन्दा पनि अब तिर्खा लाग्यो भने खोला आफूबाट आउँदैन आफू खोलामा जाने हो होइन अब सुरु सुरुमा त मैले ल है मैले नि अब सुरु गरेको छु है अब यसो अवसर दिनु पऱ्यो भन्नु पऱ्यो नि त मैले नि यसो हल्ला हल्ला त गर्नु पऱ्यो नि त्यो चाहिँ गर्दैछु होइन त्यसरी चाहिँ दुई चारवटा मैले गर्दैछु होइन अब पछि पछि नै त्यो राम्रो हुँदै जान्छ होला होइन अहिले चाहिँ जे होस् सुरुमा त आफै तातिनु पर्ने हुन्छ नि त जे होस् जे भइरहेछ राम्रो भइरहेछ त्यही त अब पूर्णिमाजी ब्याक भइसक्नु भएको छ रेडी हुनुहुन्छ को हुनुहुन्छ पूर्णिमाजीलाई फोन गरिहाल्नु होला होइन एकदमै सम्झिनुहुन्छ भने होइन एकदमै धेरै माया पनि जति चाहिँ हजुर सक्ने जति चाहिँ मैले कहिले पनि आजसम्म इग्नोर गरेको छैन एकदमै राम्रो राम्रो गीत बजारमा सुन्न पाऊँ पूर्णिमाजी हराउनु भएको छैन भने हामीले पनि देख्न पाऊँ होइन अब कुराकानी यस्तै हो लगभग होइन अब धेरै कुराहरू त आइसकेको छ मिडियामा पनि त्यही पनि अब अझै पनि तपाईँको साङ्गीतिक क्षेत्र अझै सफल रहोस् अझै उज्जवल रहोस् पूर्णिमाजी हराएको हामीले सुन्न नपरोस् एउटा प्रश्न हाम्रो अडियन्सको तर्फबाट पनि यति सानो उमेरकै हुनुहुन्छ होइन अब गीतहरू पनि गर्नुभयो धेरै नै होइन कतिको चाहिँ इकोनोमिकली स्टेबल हुनुभयो भनौँ न कमाइ धमाइ कस्तो थियो तपाईँको र कस्तो हुँदैछ अहिले चाहिँ त्यो चाहिँ यस्तो हो होइन रियालिटी नडाँटी भन्नुपर्दाखेरि जो चलिरहेछ त्यति बेला चलिरहेछ कार्यक्रममा गइरहेछ यता पनि रेकर्ड भइरहेछ भने त्यति बेला उसको अलि राम्रै हुन्छ त्यही अनुसारले चल्न सकिन्छ होइन अब जो चाहिँ अब हरायो काम पनि भएको छैन अब यो बाहेक अर्को कुनै पेसा छैन भने त्यति बेला उसलाई गाह्रै हुन्छ नडाँटी भन्नुपर्दा जे होस् म चलेको छु त्यही हो होइन चल्न सकेको छु त्यति हो मलाई त्यो त्यस्तो के अरे इकोनोमिकली यति धेरै राम्रो भयो यहाँ पुगेँ मैले यस्तो जोडेँ केही पनि छैन केही छैन जस्तै मेरो हो जति हुनुहुन्छ अब मैले चिनेको के भन्छ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन अब गीत सङ्गीत मेरो प्रपर्टी भनेकै त्यही हो होइन युट्युबमा त्यहीँ छ अरू कुरा त केही पनि छैन कि अब म मान्छेलाई त्यस्तो धेरै चाहिँदा पनि चाहिँदैन खासमा होइन अब जे होस् चल्नु ठुलो कुरा हो कि होइन जति धेरै भए पनि मान्छेले खाने त्यति नै हो होइन जति ठुलो ठुलो महँगो पलङमा सुते पनि वास्तवमा निन्द्रा लाग्दैन भने त्यो के काम होइन त्यही भएर मान्छे चाहिँ जरुरी चाहिँ के छ भन्दाखेरि जेमा बसे पनि जस्तो खाए पनि मान्छे चाहिँ सन्तुष्ट हुनु पर्दो रहेछ होइन अहिले कति अरबपतिहरूले पनि ध्यान बस्ने ठाउँ कहाँ छ होला होइन मेडिटेसन गरेर म कसरी मनमा शान्ति ल्याउन सक्छु होला मलाई यो के कुराको कमी भइरह होला भन्ने कुराहरू उहाँहरूलाई पैसाले पुगेपछि त्यो कुरा खोजिरहनु भएको छ होइन त्यही भएर हामीले चाहिँ अहिलेदेखि नै होइन त्यो कुरामा चाहिँ मनन गर्नु जरुरी छ कि नत्र भोलि हामीले पैसाको हिसाबले चाहिँ ऊ माथि पुगौँला होइन र मानसिक समस्या चाहिँ बढ्दै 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 गएर त्यो चिजको पनि हामीले ख्याल गर्न नसक्नेसम्म हुन सक्छौँ कि त्यो भएर सन्तुष्ट चाहिँ मान्छे एकदम हुनुपर्छ मनलाई चाहिँ निर्धक्क राख्नु पर्यो होइन त्यो माथि त अब मलाई चाहिँ गीत सङ्गीतबाट जोडाउँला होइन गीत सङ्गीतबाट घर बनाउँला गाडी किनौँला यो केही पनि छैन दियो भने स्वीकारिन्छ पनि चाहिँदैन भनेर भाग्ने कुरो नै आउँदैन होइन भयो भने त राम्रै कुरा हो होइन तर मेरो चाहिँ सङ्गीतप्रति यति
त्यो धेरै अध्ययन ज्ञान नभए पनि यति चाहिँ म आफूले नै आफूलाई त्यो हुन्छ नि कसैलाई एकदम मुड अफ भयो भने एउटा गीत गाइदिएन भने जस्तो मेरो चाहिँ साथी नै सङ्गीत हो कि अनि आफूलाई नै मुड अफ भयो भने एउटा गीत गुनगुनायो भने आफूलाई नै एकदम रिफ्रेस भए जस्तो हुन्छ होइन अनि त्यो भएर मैले चाहिँ खानै नपाए नि लाउनै नपाए नि गाउँमै गएर घाँस दाउरै गर्न पऱ्यो नि गीत सङ्गीत चाहिँ हर पल हर क्षण साथमै हुन्छ मेरो एकदमै तपाईँको साथी भनौँ होइन तपाईँको असल मित्र नै गीत नै हो होइन अब एउटा प्रश्न चाहिँ होइन ठ्याक्कै अब भनौँ न अब नलुकाइकन सत्य कुरा जे हो त्यही भन्दिनँ होइन कुनै समयको व्यस्त गायिका भनौँ होइन पूर्णिमाजी एकै दिनमा चारवटासम्म रेकर्ड गरे भनेर हामीले सुन्नमा आएको थियो होइन तिन चारवटा गर्नुहुन्थ्यो तपाईँले तर बिचको समयमा तपाईँको अवस्था भनौँ खाली नै बस्नुभयो त्यो समयमा चाहिँ कतिको आफूलाई चाहिँ होइन गाह्रो हुन्थ्यो भनौँ न कतिको चाहिँ आफूले त्यो मिस गर्नुहुन्थ्यो त्यो रेकर्डिङ स्टुडियोहरू मिस गर्थेँ तर यस्तो पनि फिल भयो मलाई होइन कस्तो फिल भयो भन्दाखेरि त्यो एकदम व्यस्त हुँदाखेरि चाहिँ कार्यक्रममा जाने घर आउने गीतको तयारी गर्ने यता रेकर्ड गर्ने एकदम बिजी लाइफ हुँदाखेरि चाहिँ आफ्नो एउटा पर्सनल लाइफ चाहिँ छोडेको जस्तो छुटिएको हो कि कतै म आफैले आफैलाई चाहिँ एउटा कुनै शान्त ठाउँमा बसेर आफूले आफूलाई मनन गर्ने आफू के हो कस्तो हो होइन त्यसको लागि चाहिँ यो त एउटा पेसा हो नि पेसालाई सबै आफ्नो व्यक्तिगत जीवनमा त गर्न त भएन नि त होइन आफूलाई व्यक्तिगत समय पनि नछुटाएको हो कि त्यस्तो हुन्थ्यो कि होइन एक समय चाहिँ लगभग 2 वर्ष जति चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो होइन अनि पीडा त एकतिर थियो नै यो गीत सङ्गीतबाट छुटेपछि 1 वर्ष जस्तो त मलाई त एकदमै के गरौँ त भयो नि होइन अनि पछि फेरि ठिकै थियो यस्तो यस्तो हुन्थ्यो होइन केही समय त आफ्नो लागि पनि सोच्नुपर्छ भन्ने भयो अनि त्यो बिचमा को कस्तो आफन्त साथीभाइ इष्टमित्र भनेको के हो होइन अनि त्यस पछाडि आफूले के गर्नुपर्दो रहेछ होइन त्यो सबै कुराहरू चाहिँ एउटा बुझ्ने एउटा अवसर दिनुभयो जस्तो लाग्यो कि होइन अनि स्ट्रगल भनेको के हो स्ट्रगल नभएको कारणले यो भएको हो कि वास्तवमा त हो नि त सङ्गीतको ज्ञान नभएपछि जुन स्किलको पनि गाउने भयो नि त मान्छेले के कुराले कुन गीतले उसलाई घाँटीमा असर परिरहेको छ केही पनि थाहा हुँदैन नि त हो यो मेन जड नै यसको कारण भनेकै सङ्गीतको ज्ञान नहुनु हो कि म यहाँ खुद उदाहरण यहीँ छु है र त्यो कारणले गर्दाखेरि चाहिँ टोन राम्रो छ दर्शकले मन पराइदिनु भयो मसँग एउटा सिक्दै जाने हो मैले गीत रेकर्ड गर्दाखेरि सङ्गीतकारज्यूहरूबाट त्यहाँ स्टुडियोबाट रेकर्डिस्टबाट हरेक कुराहरू त्यहाँबाट बरु धेरै कुराहरू सिकेँ होइन तर मैले औपचारिक रूपमा चाहिँ त्यो लिएर त्यस्तो खालको ज्ञान चाहिँ मसँग छैन होइन हुन त मैले इन्स्टिच्युटमा होइन त्यो अब सीमित समयको लागि त्यस्तरी क्लास लिन पनि गएको हो नगएको होइन होइन 2-4 ठाउँमा गएको पनि हो अब त्यस पछाडि ठ्याक्कै लकडाउन पनि भयो त त्यस पछाडि गाउँतिर गयो अब त्यस्तो इन्स्टिच्युट मात्रै त के काठमाडौँको सबै कुराहरू बन्द भयो होइन त्यो त एक्स्ट्रा कुरा पनि हो मान्छे अब नबाँच्ने स्थितिमा पुगिसकेको थियो होइन घाँस बाँस कपासको नै उ गर्न गाह्रो भइसकेको थियो नेपालीहरूलाई भनेपछि त्यो सङ्गीत भनेको त खेलकुद भनेको त एक्स्ट्रा कुरामा पर्ने भयो नि त त्यो भएपछि त अनि गाउँमै गइयो र बिचमा चाहिँ त्यस्तो धेरै गाह्रो भएको थियो पछि आफूलाई चाहिँ आफैले आफूलाई सम्झाइसके पछाडि चाहिँ आफ्नो मनसँग आफ्नै सम्झौता भइसके पछाडि चाहिँ ल अब चाहिँ के हुन्न है जे आए पनि जस्तो आए पनि अब चाहिँ भिड्न सकिन्छ भन्ने भयो कि त्यो आत्मबल त्यति दरिलो भएर आयो कि त्यो बिचमा मैले 2-4 बुकहरू पढ्ने बिहान उठेर मेडिटेसन गर्ने त्यो गरेँ त्यो कुराले नि मलाई रिकभर भयो त्यो गर्छु भन्ने सोचाउनलाई पनि फेरि आफ्नै मनसँग सम्झौता हुनुपर्छ कि होइन ए फलानाले भनेको थियो यस्तो गर्दा हुन्छ अरे भनेर चाहिँ कहिले पनि हुँदैन कि एकदमै जे हुनुपर्छ आफैबाट हुनुपर्छ होइन अब गीत सङ्गीतमा ब्याक अब निरन्तर जानुहुन्छ अगाडि निरन्तर हजुर अब जे छ जस्तो छ फुल्ली रिकभर नभए पनि जति सकिन्छ त्यति चाहिँ दिने मैले चाहिँ जमर्को गरेँ ओके अब भर्खरै मात्र पनि हजुरको गीत रिलिज भएको छ अलिकति त्यो पनि सुनौँ हामी अन्तिमतिर छौँ अब बिदा माग्ने बेला पनि भयो ल यो चाहिँ अब यसको पनि एउटा छुट्टै एउटा राम्रो पछि हो यो होइन हाम्रो आदरणीय दाई गोविन्द मधुर आचार्य दाईसँग पहिलादेखि यो भाइरल हुनुभन्दा अगाडिदेखि नै हाम्रो भाग्यले नि चल्छ भन्थे खासमा मेरो पहिलो गीत रेकर्ड त्यो हो होइन अब पछि आएर चिनेको चाहिँ तिम्रो एउटा झुटले भयो होइन र उहाँसँग त्यो बेलादेखिको सहकार्य हो आजभन्दा 10-12 वर्षै भयो होला होइन एक दशक क्रस भयो 68-69 आएर एकचोटि गीत रेकर्ड गरेको थियो त्यो बेलामा पनि होइन अनि उहाँसँग हो फुल भनौँ जिन्दगीलाई ओइलिएको फुल भयो आज मेरो जिन्दगानीदेखि लिएर डाँडावारी डाँडा पारीदेखि लिएर धेरै छ दर्जनौ गीत छ उहाँसँग र अहिले पछिल्लो समयमा पनि कुनै प्लानिङ होइन यो आफै हुन जाँदो रहेछ क्या अनि फेरि पछि उहाँले 81 मलाई बोलाउनु भयो होइन अनि त्यस पछाडि म गएँ त्यस पछाडि अब यो 6-7 महिना अगाडि रेकर्ड भएको थियो त्यसलाई गरेर लिएर आइहालेँ होइन फेरि अन्त्यमा आएर यत्रो लामो समयपछि ब्यागपछि पनि सहकार्य त उहीँसँग हुन पुग्यो क्या त्यो प्लानिङ गरेर जुरेको रहेछ क्या पहिल्यैदेखि होइन त्यही भएर एकदम खुसी लाग्छ दाईसँग एकदम राम्रो सहकार्य भइरहेछ सधैँभरि गर्न पाइयोस् होइन
गीतको बोल छ धेरै माया नगर्नु यहाँ कसैलाई, मेल भर्सनमा उहाँको छ, फिमेल भर्सन मेरो छ, शब्द सङ्गीत उहाँकै भयो होइन। र यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल पूर्णिमा लामा अफिसियल युट्युब च्यानलबाट छ होइन, सबैजनाले हेरिदिनु होला पनि भन्न चाहन्छु, सुनिदिनु होला होइन, कस्तो लाग्छ, प्रतिक्रियाहरू एकदम मिठो मिठो लेख्नु भएको छ त्यहाँ होइन, अझै पनि नहेर्नु भएकोहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु र थोरै गुनगुनाउन चाहन्छु। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्, धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्, साँचो माया गर्नेहरूले नै धेरै पीडा खेप्दा रहेछन्, धेरै पीडा खेप्दा रहेछन्, आफू त सोझी मान्छे कि मायै नगर्ने, गरेपछि जुनी भरलाई गर्ने, आँखा चिम्लिएर तिमलाई विश्वास गरे, तिम्रो साथ पाउनलाई मर्नै परे मर्ने, तिम्रो साथ पाउनलाई मर्नै परे मर्ने, धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। थ्याङ्क यू, थ्याङ्क यू सो मच। है त्यही त भने नि मैले होइन, कमब्याक भइसकेको छ, पूर्णिमा लामा अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अलिकति कमब्याक नहुँदाखेरि बिचमा अलिकति सुकेको थियो, अब फेरि दर्शकको माया उठ्नेछ तपाईँको च्यानल होइन, एकदमै दर्शकको माया धेरै माया त एकदम, म नआउँदाखेरि पनि उहाँहरूको खोजी कार्य उत्ति नै जारी थियो, मैले त्यो फिल गर्छु होइन, पहिला पनि उत्तिकै माया गर्नुहुन्थ्यो, अहिले पनि मलाई त कहिल्यै पनि दर्शकहरूबाट गुनासो यो चिज पुगेन, यो यो चिज भएन भन्ने छैन, उहाँहरू नभए हाम्रो अस्तित्व नै छैन, गीत कसलाई सुनाउनु जाने होइन, अनि त्यो कारणले गर्दाखेरि हाम्रो लागि दर्शकहरू भनेको चाहिँ भगवान् नै हो। त्यही त अब गीत सुनिहाल्यौँ हामीले, कमब्याक भइसकेको छ, धेरै धेरै थ्याङ्क यू सो मच है, त्यहाँ समय दिनुभयो त्यसको लागि। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब के भन्ने, खै मेरो त भन्ने केही कुरा छैन, एकदम खुसी छु जहाँको प्रोजेक्टहरूलाई माया गरिदिनु होला होइन, यो पनि भन्न नपर्ने हो खासमा चाहिँ, अब उहाँहरूले एकदमै जस्तो ल्याए पनि जे गरे पनि एकदम मन पराइदिइराख्नु भएको छ, मैले त मायै माया मात्र पाएको छु दर्शकबाट होइन, साथ सपोर्ट मात्रै पाएको छु जस्तो लाग्छ मलाई चाहिँ, अब एकदम आफूलाई भाग्यमानी फिल गर्छु, यही जे छ यही चिजै निरन्तर जारी रहोस् होइन, अरू नयाँ कुराको केही माग छैन। थ्याङ्क यू, थ्याङ्क यू सर।